be explained, right? Be explained. Be plus verb 3 आउनु पर्यो परेन? पर्यो. Cannot be explained by people अथवा people भनेको त हामी पनि परिन्छ by us भन्न सक्यो, whatever you feel like. मैले चाहिँ by us ले, because even I can't do it. All right. So or I also cannot. And then here, so let's take one example. Something must be done before it's too late. यो एक्टिभ मा छ कि प्यासिभ मा छ बुझौं. प्यासिभ फर्म. यसको एक्टिभ फर्म के होला? It must be done. Must be done. Be plus verb 3 आएपछि त के हुन्छ? प्यासिभ भइहाल्यो. We must do. गर्ने त कोही मान्छे people के त? People must do something before it's too late. Correct. गर्ने कले हो? मान्छेले हो. यहाँ मान्छे लेखेको छैन नि हो के न? Something must be केही गरिएको हुनु पर्छ. गर्ने काम कसले गर्छ? सब्जेक्ट. सब्जेक्ट यहाँ छैन, कसले हो त गर्ने? कोही मान्छेले. त्यही भएर people अथवा somebody, people. अनि त्यसपछि के छ त? यो verb राख्नु पर्यो. Must. के हो त? गर्नै पर्यो. Must. Be done. Be done के हुन्छ? Be done को? Something must do something. Must do. मान्छेले गर्नै पर्छ. Do. Must do something before something. Something. के छ? Something before it's something छ. Something. अनि के त? Before it's too late. Before it's too late. सेन्टेन्स को मूड त्यस्तो छ. मूड अनुसार हामीले गर्न सक्छौं. अब त्यसै गरिकन let's take this one here. A new supermarket is going to be built. Going to be built. भनेपछि प्यासिभ छ कि एक्टिभ छ? This is in the passive. प्यासिभ. To be built. Passive मा. प्यासिभ मा छ. केमा छ? Passive. किन प्यासिभ? To be built. Some new supermarket is going to be built. Build गर्ने काम कसैले गर्छ नि हैन? बिल्ड गर्ने काम त कसैले गर्नु पर्यो नि. के त यहाँ त अगाडि आछ छैन. छ त? छैन. बिल्ड हुने के हो? अब्जेक्ट यहाँ छ. बिल्ड जे हुन्छ त्यो अब्जेक्ट हो भनेपछि त्यही भएर हामी के गर्छौं त? A new supermarket is going to be built next year. कसले गर्छ त बिल्ड? People लेखौं. Is going. People सँग त आर हुन्छ. Is को ठाउँमा के आउँछ? People are going to build a new verb 3 लाई केमा जान्छ? verb 1 मा केमा जान्छ? के बनाउँदै छौ यहाँ? एक्टिभ. कहाँ प्यासिभ हुन्छ ल? उनी त प्यासिभ को दुनियामा छ. टु बी बिल्ड. टु बी भएपछि verb 3 यहाँ आछ, बी अगाडि आछ. प्यासिभ छ भन्ने थाहा छैन? People are going to. अनि यहाँ यो बिल्ड हुने काम कसले? सुपरमार्केटले बिल्ड गर्ने हो. अनि सब्जेक्टै अगाडि छैन त कसरी? हाउ क्यान यु से दिस इज प्यासिभ? दिस इज एक्टिभ. त अलरेडी प्यासिभमा छ. एक्टिभमा लिएर जाँदै छौ. People are going to build a new supermarket. गर्दै छन् भनेपछि त verb 1 अनि a new supermarket. A new supermarket next year. Next year. ठीक छ? Shall we do some exercise? Yes. Okay. I want to be left alone. I want to be left alone.
अब यसलाई कसरी एक्टिभमा लिएर जाने त एक्टिभ छ कि प्यासिभ छ आई वान्ट टु बी लेफ्ट मलाई छोडिदिनु पर्यो कसैले कले मानिसहरूले अरूले भनेपछि के हुन्छ त सब्जेक्ट के हो यहाँ छोड्ने काम कसले गर्ने हो समवनले मात्र छोडेर भने सबैले छोड्नु पर्यो एभ्रीबडी लेख्दा हुन्छ अथवा पिपल लेख्दा हुन्छ अनि I want to be left. People मान्छे के गर्नु पर्यो मलाई छोड्नु पर्यो people should people want त हुँदैन नि People should leave me. people Should we leave me alone? should Leave me. leave People should leave me alone. People should leave me alone. भन्नु र I want to be left alone भन्नु के हो त? Right. People should leave. यहाँ चाहिँ ठ्याक्कै want लगाएर राख्न सकिएन यो कुरा ध्यान दियो है मेरो I want भनेको मेरो इच्छा छ राइट You see, a mystery is something that can't be explained. You look at here. Mystery त्यस्तो चीज हो जुन चीजलाई के गर्न सकिदैन एक्सप्लेन गर्न सकिदैन कोद्वारा हो यसमा चाहिँ के को रूपमा छ प्यासिभ को रूपमा छ एक्टिभमा के लेख्नु पर्छ we cannot a mystery is something भनेको त एड भएको हो के न यहाँसम्म we cannot explain that सम्म a mystery is something that अनि can't be explained like केमा लैजानु पर्यो can't be explained like passive एक्टिभमा सरी एक्टिभमा के कसैमा जाने people cannot explain अथवा a mystery is something that people cannot explain that people cannot explain अथवा a mystery is something that people cannot explain अथवा अर्को के भनेको थियो people cannot explain a mystery गर्दा पनि भयो तर यतिलाई चेन्ज गरे नि हुन्छ that पछि चाहिँ that भनेको कनेक्सन हो जोइन गरेको छ Like, I mean, a mystery is something people cannot explain. a mystery is something that people cannot explain ठिक छ yes people cannot explain किनभने यहाँ के छ दुईटा भाग छ के सेन्टेन्सको एउटा a mystery is something that ले जोडेको छ can't be explained तिमीले उताकोलाई जस्ता आपसले छोडेर यसलाई मात्र चेन्ज गर्न सक्छौ प्यासिभमा उतातिरको त फुल सेन्टेन्स पनि हैन there is no verb there I mean a mystery is something is a verb तर त्यसले पुरा सेन्स दिदैन a mystery is something भने चाहिँ पुरा सेन्स दिदैन है अब नेक्स्ट एक्सरसाइजमा जाऊ अब यस्ता खालका सेन्टेन्सहरूलाई हामीले के गर्न सक्यो मुड सेन्टेन्सहरूलाई पनि के गर्न सक्नु पर्यो प्यासिभमा लैजान सक्नु पर्यो सेन्टेन्सेस द्याट कन्भे मुड गर्नुपर्छ हुनुपर्छ गर्न सकिँदैन हो के न